हेलो दर्शक दिनहरू, कविकजनहरूलाई जयमसी। अहिले हामी ओसी बडाको दफनको लागि गइरहेका छौँ। काठमाडौँबाट भाइदिका आइकन यो क्षेत्रको साथमा अहिले हामी हरियाली लागिरहेका छौँ। हामीसँग तपाईँहरू जोडिनुहोस्। तपाईँहरूलाई हामी आत्मिक रूपमा ताजा ताजा नयाँ आत्मिक कुराहरू तपाईँहरू कहाँ ल्याउनेछौँ, देखाउनेछौँ। अनि यस भिडियोलाई तपाईँहरूले लाइक अनि सब्सक्राइब अनि सेयर पनि गरिकन नबिर्सिनु होला। हवस् त, जतिले हेरिराख्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले कति शब्द यहीँ अन्त गर्दछौँ। हेलो जय मुसी। आम्मा, कत्रा देख्दो रहेछ नि। हाम्रो सरज भाइ हामी अहिले हाम्रो विकास दाजुको बाबालाई भर्खरै उहाँ प्रब्लम आउनु भएको कारणले गर्दाखेरि आज यहाँ एकछिन यहाँ सेवाको लागि घरमा आउँदैछौँ। यहाँ धेरै विश्वासी लोकहरू जाँदैछन् र अघि पनि धेरै गइसके। जमिसी हामीले घरभित्र आइसक्यो, भित्र आउँदैन हुन्छ त सरोज पनि आउँदैन। सरोज भाइ, विकास दाजुको पुरानो घर, अहिले मादारी हाटमा बसेर उहाँले सेवा गर्दै हुनुहुन्छ। आउनुहोस् है, आउनुहोस् छिटो। ल जयमसी, धन्यवाद आइदिनु भएको लागि। ग्रुप सक्यो जयमसी। फेरि पनि प्रभु हाम्रो बाजे यौसुको घरमा पनि आदेश दिने साथ तपाईँको पाल्नुभयो। हामी अचानक थाहा पायौँ तपाईँको आफ्नो छोरा हाम्रो बडा यौसुलाई पनि तपाईँको आफ्नो बैलामा लानुभएको हामीले खबर सुन्यौँ। अनि हामी एकट भएकर यहाँ विश्वका भने सुन्थ्यो भने फेरि दुःखी छु भन्ने हामीले विश्वासबाट हामी ढुक्क सुन्छौँ नि। त्यो भयो, त्यसरी नै आज यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि परमेश्वरको श्रीमलाई अनुग्रह कृपा गरी त्यहाँ प्रविधि यसरी त्यहाँ हाम्रोबाट यसो जसलाई तपाईँले आफ्नो मैमिक राज्यमा उठाउनु भएको कारण यहाँका सुखित परिवारहरूप्रति प्रविधि आजको दिन यसरी हामीलाई यो चुनौती गर्ने प्रभुको दृष्टिमा अनमोल हुन्छ अरे। अझै मान्छेको दृष्टिमा मात्रै अनमोल बन्न चाहँदैछौँ कि मान्छेले मात्रै वहाँ गरेको चाहँदैछौँ कि मान्छेले मात्रै प्रशंसा गरेको चाहँदैछौँ कि प्रभुले प्रशंसा गरेको चाहँदैछौँ। पवित्रजनको मृत्युमा चाहिँ परमेश्वरको प्रशंसा हुन्छ, उहाँको दृष्टिमा चाहिँ अनमोल यो मृत्यु। यसले गर्दा अघि विकास अहिले भन्नुभयो यहाँ बिमारी हुन्छ भनेर सुन्यौँ। अस्ति बुधबार बेलुका हामी गयौँ, उहाँले होस्टेलमा सुतेर छटपट हुँदो रहेछ। प्रभु लगिहाल, प्रभु म त साह्रो पर भन्ने हुन्छ। अनि मैले भने अङ्कल लगिहाल गरेर हुँदैन, तपाईँ तयारी हुनुहुन्छ, तपाईँलाई ढुक्क छ। अहिले तपाईँको मृत्यु भयो भने
मेरो आत्माले उहाँ परमेश्वर पुग्छ भनेको तपाईँलाई निश्चय छ? ढुक्क हुनुहुन्छ भनेको अलिकति सोच्नु भएर त्यति ढुक्क त छुइनँ भन्नुभयो कि त्यति ढुक्क छुइनँ भन्दाखेरि लु त्यसो भए तपाईँले पश्चाताप गर्नुहोस्। तपाईँले प्रभुलाई दुःखी तुलाउनु भएको छ तपाईँलाई पनि थाहा छ होइन भनेको थाहा छ। तपाईँले प्रभुलाई दुःखी तुल्याएको छ हामीलाई पनि थाहा छ। तपाईँले पश्चाताप गर्नुहोस् भने उहाँले पश्चाताप सरर गर्छ। मान्छेहरू पवित्र हुन धेरै प्रयास गर्छन्, ठुलो ठुलो धर्म कर्म गर्छन्, ठुलो ठुलो संस्कार गर्छन्, तीर्थ व्रत गर्छन्, दान पुण्य गर्छन्, गङ्गाजीमा गएर नुहाउँछन् पवित्र बन्न। त ती भनेको एउटा देखौटी पवित्र मात्रै हो। प्रभुको दृष्टिमा अनमोल बन्न, प्रभुको दृष्टिमा पवित्र बन्न, प्रभुको दृष्टिमा यो अनमोल मृत्यु आज अपहरण गर्न, आज अनि उहाँको रगतमा चाहिँ विश्वास गर्नुपर्ने छ। उहाँको बलिदानको रगतले हामीलाई एकदम पवित्र पार्छ भनिकन हिब्रू किताब दसौँ अध्यायको दस पदमा पढिदिनुहोस्। यहाँ भन्छ उहाँको एकैचोटिको बलिदानले तिमीहरू पवित्र पारिएका छौ भन्छ। यो बलिदानलाई ककले विश्वास गर्नुभएको छ? यो बलिदानलाई ककले स्वीकार गर्नुभएको छ? यो प्रभुको बलिदान चाहिँ मलाई पवित्र पार्न बगेको रगत भनिकन ककले स्वीकार गर्नुभएको छ? तपाईँहरू सबैजना पवित्र बन्नुभएको छ। अनि तपाईँको मृत्यु पनि एक दिन प्रभुको दृष्टिमा यो अनमोल मृत्यु बन्न सक्छ। पढिदिनुहोस् त, त्यही इच्छाद्वारा, त्यही इच्छाद्वारा येशु ख्रीष्टको एकैचोटिको बलिदानद्वारा हामीहरू सबै पवित्र पारिएका छौँ। तर जस जसले त्यो बलिदानमा विश्वास गर्छ, जसले त्यो बलिदानलाई स्वीकार गर्छ, मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तो हो अनि मेरो आखिरी अन्त उसकै जस्तो हो, म बाँचिन्जेल मौत गर्न पाऊ मरेपछि जेसु गोस् भनेर भनेन उसले। म जीवन चाहिँ प्रबन्ध गर्नेको छ हाम्रो आत्मालाई अनन्तको राज्य पुर्याउन। उहाँले क्रुसको दुःख, क्रुसको मृत्यु, क्रुसको बलिदान उहाँले सहनु भएको छ, सजिलो बाटो खोलिदिएको छ। भन्नु मात्रै पर्छ पापी मलाई महिमा दिने शरीर उहाँको आत्मालाई प्रभुमा दिनुहुन्छ। अनि त्यो शरीरमा चाहिँ कहिले रोग लाग्दैन, कहिले पीडा हुँदैन, कहिले शोक हुँदैन, कहिले मृत्यु हुँदैन। त्यो शरीर अनन्तको जीवन हामीले प्राप्त गर्न सक्छौँ। त्यो खिराची होइन, त्यो कथा होइन, त्यो काल्पनिक होइन, त्यो सत्य कुरा हो। बाइबलमा जति कुरा लेखे ती ल यो बच्चनको लागि सुरक्षाको लागि छोटो प्रार्थना गरिदिनु। हाम्रो ब्रदर ध्यानलाई हामी अनुरोध गर्छौँ, प्लिज साथमा हुनुहुन्छ यहाँ हाम्रो दाजुलाई जसरी यो प्रकारको आदर दिन हामी सबै जुटेका छौँ, आफन्त मित्रहरू तपाईँको वचन अचुक रीतिले हामीले पढेका छौँ अनि सुनेका छौँ, यो सत्य तथ्य हो। जसरी अब तपाईँ परमेश्वरले फेरि पनि हामी सबैलाई पनि यो वचनको रक्षा हाम्रो हृदयमा गर्दी बस्नुहोस्। धन्यवाद चाहन्छु किनभने यो समयको लागि यस ठाउँमा यो कब्रस्थानमा मेरो बाबु यो पार्थिव शरीर दफनाइनको लागि तपाईँको लोगहरू तपाईँले खुल्नुभएका खुनले किन्नुभएका जनहरूलाई ल्याउनुभयो। इष्टमित्रहरू, शुभचिन्तकहरू, मेरो सन्तानहरू जति आउनुभयो सबैको लागि मेरो हृदयबाट हजुरलाई धन्यवाद चढाउँदछु। परमेश्वर पिता अब यही आशामा तपाईँको दासबाट जो वचन सुनिएपछि यही आशामा यहाँ अनादरको साथमा मानव यहाँलाई हामीले दफन गरिरहेका छौँ। करुणा गर्नु, सानो आशा तपाईँमा अडाएको छु यहाँको सत्ता म प्रभु जुन चाहिँ आदर छ प्रभु एक दिन भेट्नेछौँ भन्ने त्यो आशा छ। यस आशालाई दिनको दिन सुदृढ पार्नुहोस्। म अनि मेरो परिवार सुन्नेहरू हरेकलाई यस दिनको लागि प्रिपेयर तपाईँले गराउनुहोस्, तपाईँको वचनको रक्षा तपाईँले गरिदिनुहोस्। मेरो परिवारमा अझै क्रुसको गहिरोभन्दा गहिरो काम गर्नुहोस् मेरो जीवनमा अनि मेरो सर्व परिवारको जीवनमा। जसरी तपाईँलाई चिन्नुपर्छ त्यसरी चिन्नलाई सहायता गर्नुहोस्। तपाईँको जीवन, तपाईँको आनन्द, तपाईँको खुसी जो छ, जो चाहिँ संसारको कुनै पनि कुरासँग तुलना गर्न सकिन्न, तपाईँ यो अतुलनीय अतुलनीय छ। परमेश्वर पिता तपाईँले यही आनन्दले भर्नुहोस्, यो आशाले भर्नुहोस्, यो जीवनले भर्नुहोस्। आजकै मृत्यु त धेरैको लागि जीवनको खान भन्न सकुन्, आफ्नो करुणा आफ्नो दयालाई प्रकट गर्नुहोस्। मेरो बाबुलाई हामी सबै मिलिकन यहाँलाई
यहीले छोड्दै अनन्त काशमा त्यो पुनरुत्थानको दिन जुन दिन तपाईँ हुनुहुन्छ त्यति बेला धेरै च्यानहरू खोलिनेछ र मरेकाहरू अविनाशी शरीरमा परिवर्तन हुनेछ। त्यो दिनको आशामा यहाँलाई छोड्दै यो हाम्रो प्रार्थना बिन्ती धन्यवाद प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता यसलाई सुनिग्रहण गर्नुहोस्। उहाँलाई फेरि दोहोऱ्याउनु पर्दैन, जो मान्छे उहाँले के भन्छ हेर्नु भएको छैन डाइरेक्ट यहाँ आउनु भएको छ उनीहरूले हामी एकचोटि हामी मौका दिन्छौँ। प्रभु को संगिया बोलाहट मा छुटिन्छ हामी आजा यहाँ भेट्ने छौँ एक दिन जमिनको माटोबाट रच्नु भयो अनि जीवित प्राणी बन्यो। अब अन्तमा परमेश्वरले के भनेको छ भने यहाँ भनेको छ तिमी माटोमा नफर्कन्जेल किनकि तिमी यसैबाट निकालिएका हौ, तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ किनभने तिमी माटै हौ र तिमी माटैमा फर्की जानेछौ। यो वचन पुरा हुन्छ, त्यस कारणले मान्छेको यो पार्थिव शरीरलाई उहाँको आत्मा त स्वर्ग जानुभयो अघि सुनिहाल्नु भयो, अब उहाँको शरीरलाई यहाँ मट्टीमा हामी दफन गर्दछौँ। त्यस कारणले अब यहाँको परिवारले मट्टी दिने, त्यहाँदेखि अरूले पनि मट्टी दिने। हाम्रो आमा मट्टी दिनुहोस्, यो हो उहाँलाई ठुलो के भन्छ सम्मान साथ उहाँलाई यहाँ दफन गरिन्छ। मट्टी दिनुहोस् अनि र अब यहाँ मट्टी दिएर तपाईँहरू अब गए हुन्छ माथि है। छुटने गरी
विश्वास मुक्ति दान दीजिए।
हलाल भाई पनि आज सुनमा हामीसँग छ वहाँ प्रभु आज यस ठाउँमा यो सुन्दरी हुनको लागि पनि प्रभु आज दर्शन जीवन पुस्तक 27 पढेर गएका